imagecover.com. विराटनगरको धाडेवा परिवारको 228 बिघा जग्गा लामो समयदेखि विवादमा रहेको थियो। दाजुभाइ तिलकचन्द्र रेवाचन्द बीचको अंश विवादमा रहेको उक्त जग्गा मध्ये 128 बिघा जग्गा रेवाचन्दको परिवारले बिक्री गर्यो। सोही जग्गामा अहिले 50 भन्दा बढी घर बनेका छन् भने 150 परिवार बसोबास र खेतीपाती गर्दै आएका छन्। तर अदालतको फैसला अनुसार अब उक्त दर्ता भएको जग्गा खारेज भइरहेको छ। धाडेवा परिवारको छलकपटीका कारण आफूले किनेको जग्गा खारेज भएपछि सुकुम्बासी हुनु परेको स्थानीय रीता देवी माझीको गुनासो छ। साउन 4 गते रूपा देवी भन्ने उसले आएर भन्नुभयो, मलाई बुहारी यस्तो यस्तो भयो, त्यो कमल धारेवालले मलाई यो जग्गा त्यो हाम्रो भाइ अजय धारेवालले मुद्दा हालेर जित्नु भएको छ। अब यो जग्गा काट गरेर हामीहरूको हुन्छ। मुद्दा चलिरहेकै बेला रेवाचन्दका छोरा बुहारीले स्थानीयलाई भटाभट जग्गा बिक्री गरेका थिए। तर सर्वोच्च अदालतले यो जग्गा तिलकचन्दकी श्रीमती किरण देवीको नाममा नामसारी गर्न आदेश दिएको थियो। विभिन्न समयका फैसला अनुसार रेवाचन्दका परिवारले बेचेको 140 मध्ये 84 कित्ता मात्र किरण देवीको नाममा नामसारी गर्न बाँकी छ। स्थानीय भानुभक्त कार्कीले 15 वर्ष अघि किनेको जग्गा गुमेपछि धाडेवा परिवारको चलाकीले आफूहरू अन्यायमा परेको बताउँछन्। दुई कठा जग्गा किनेर एउटा घर बनाएर बसेँ, यहाँ बस्दा पनि अहिले अब माडेले मुद्दा दिएर उसले जितेर लग्यो, अनि अब माडेले नै पैसा खायो। रोका पनि थिएन हामीलाई, कहीँ केही पनि थिएन। त्यस बेला आउँदा कसैले भने नि यहाँ जग्गा छ है भने किन्न गयौँ, फुक्का थियो र पास भयो। अनि अहिले यति बेला लु हाम्रो जग्गा यिनीहरूले खाए भनेर उनीहरूले अब लुटेर खाना आँट्दा पनि हामी कहाँ गएर के भएर बस्नु। पीडितहरूले रङ्गेली नगरपालिकाको न्यायिक समितिमा उजुरी पनि गरे तर मागको कुनै सुनवाई भएको छैन। उता रङ्गेली नगरपालिकाका मेयर दिलीप बगडियाले भने धाडेवा परिवारले षड्यन्त्रपूर्वक स्थानीयलाई अन्याय गरेकाले यसरी बिचल्लीमा पार्न नपाइने बताउनुहुन्छ। जग्गावालाहरू पनि बेच्ने र जसलाई अंश परेको छ त्यो र सरकारवाला जग्गा 150 परिवार र नगरपालिका बिच एउटा सहमतिको जबसम्म वातावरण बन्दैन तबसम्म त्यो जग्गा जसले भोगेको छ त्यसैले भोग्छ, त्यसले छोड्दैन। एउटा परिवारको बदमासीले 150 परिवार अहिले घरविहीन बनेका छन्। खाई नखाई जम्मा गरेको पैसाले किनेको जग्गाको क्षतिपूर्तिका लागि स्वयं परिवार नै नैतिक रूपमा जिम्मेवार हुनुपर्छ, नत्र भने सरकारवाला निकायको पहलमा पीडित पक्षलाई न्याय दिलाउनु पर्छ। इमेज समाचारका लागि ध्रुव भट्टराई, विराटनगर। For more news and updates, subscribe, like and follow.